हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु माई च्यानल सूर्य कुमार लिम्बू। अनि म पनि एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भ्लगको पनि सुरुवात भइसकेको छ होइन। अनि म पनि आज चाहिँ के भन्दाखेरि यहाँनिर यसो आएको थियौँ होइन सानो कामको लागि। अनि यहाँनिर चाहिँ केटाहरू अलिक माथि परतिर होइन। अनि यहाँनिर आएको छौँ क्या, यो चाहिँ कुन ठाउँ म त्यो पनि थाहा भएन। यहाँनिर आएको छौँ अनि बलतिर चाहिँ केटाहरू के बसिराख्नु भनेर परतिरसम्म जाउँ भन्दै थियो। अनि परतिर यसो चिया पानी खानुको लागि जाँदै गरेको होइन। अनि यसो कस्तो अल्छी लाग्यो क्या बसिराख्नुमा नि। अनि त्यही भएर जाँदै गरेको यहाँ बरतिर यसो अलिअलि हिँडिदिउँ न त भनेर के जस्तो बसिराख्नु भन्ने नि हो। अनि यहाँनिर अगाडि जाँदैछ साथी, अनि केटाहरू चाहिँ अलिक अगाडि गइसक्यो। अनि हामी चाहिँ त्यहाँ जाँदा अनि यस्तै चलिरहेछ होइन। यो ठाउँको नाम त के भयो, याम नाम के नाम भन्थ्यो जस्तो लाग्यो। अनि यहाँ चाहिँ हामी यहाँनिर चाहिँ के गर्नु आएको अरे हो हामी बिछोडको क्षणमा यस्तो गाना गाइयो भने जति टिनको छाना त छोडाइहाल्यो नि। अहिले प्रत्यक्ष प्रसारणमा तपाईँ के भन्न चाहनुहुन्छ? घोडा जस्तै कुदिको त चाहिँ आएको होइन। केटाहरू कहाँ बसी गएको नि त, अनि के भयो त त्यही भएर यहाँ त फर्किँदै गरेको होइन। यहाँ त तलतिर छ जस्तो लाग्यो केटाहरू चाहिँ, त्यही हो जाने। यहाँनिर तलतिर स्कुल पनि रहेछ, सानो ग्राउन्ड पनि बगल रहेछ, पनि स्कुल पुग्नुपर्ने हुन्छ। केटाहरू पनि त्यतै छ होला, त्यतै छौँ भन्दै थियो। कहाँदेखि छु अनि यहाँ आउँदै गर्दा चाहिँ एउटा चाहिँ अचम्मको गाडी भेट्यो क्या। यसो हेरेको अनि यसो चढौँ लाग्यो। अनि देखिसकेपछि अब नचढ्ने कुरा भएन। हामीलाई चाहिँ चढ्दै गरेको, तर अलिक कुदाउनु चाहिँ आएन है। के कसरी कुदाउने त्यो पनि मजाले थाहा भएन। तर एकलट कुदाइदिउँ न भन्ने भएर अब यहाँनिर कुदाउँदै गरेको। यस्तै चलिरहेछ, मजा आउँदो रहेछ। गाडी साडी कुदाएर अनि यसो तलतिर झरेको, यता सानो कान्छाहरू चाहिँ लात खेल्दै रहेछ है। अनि यसो बालापनको याद आयो। तपाईँहरू पनि खेल्नुहुन्थ्यो कि हुन्थेन कमेन्ट गर्नु है। सबै भाग्यो होइन। यहाँनिर चाहिँ के छ रनिङमा को फर्स्ट निक्लिन्छ त्यसलाई पुरस्कार ल। कति हो के गर्नु त्यो पैसाले राख्दैन, थाहा छैन के गर्ने यहाँनिर 50 छैन। थाहा छैन भने के कान्छ यसो गर जवाना टक्कसँगले। अनि कहाँनिर यसो माछा साछा कहाँ पाइन्छ हेर, अनि माछा गर्नुपर्छ। कहाँ घरमा कहाँ कस्तो जमिनमा कुद्ने कि पानीमा कुद्ने माछा? त्यहाँ हामीलाई पानीमा होइन कि जमिनमा कुद्ने चाहिएको हो नि त। अनि घरमा छ भनेको होइन? थेत्तेरीको जमिनमा कुद्ने माछा खोजिदिएको नि हामीले। त्यही हो, कान्छाहरूसँग रमाइलो गर्दा रात पनि पर्न आँट्यो। अनि अब यो ब्लगलाई चाहिँ यहीँनिर अन्त्य हान्नुपर्ने हुन्छ, त्यस्तै हो। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएको हजुरहरूलाई सबैजनालाई धन्यवाद है। अनि के कसो भयो यो भिडियो यसो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अनि त्यही हो, अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ।